आज चाहिँ म बिहान पुगेको थिएँ घाँस काट्नको लागि। अनि हामी चाहिँ यतातिर चाहिँ बिहानै जान्छौँ क्या घाँस काट्नलाई। अनि आज हाम्रो आलु खन्नु छ नि त। अनि आलु खन्नको लागि चाहिँ बिहानै गएर मेलो पुऱ्याएर आउनुपर्छ। अनि बिहान चाहिँ हामी घाँस काट्नको लागि जान्छौँ। अनि म चाहिँ आज बिहानै गएको थिएँ। अनि मैले चाहिँ बोरा र नाम्लो मात्र लगेर गएको छु कि यहाँ घरबाट चाहिँ। अनि डोको चाहिँ गोठमा नै छ। अनि हाम्रो गोठमा नै हुन्छ क्या डोको चाहिँ। अनि हेर्न हाम्रो चाहिँ 2टा राँगाहरू छ। अनि त्यो राँगा छेउमा देखेको डोकोमा चाहिँ मैले घाँस लिएर आउने हो। अनि मैले डोको पनि बोकेर हिँडिसकेँ। हँसिया हेर्नु न मेरो कति ठुलो हँसिया देखा। अनि हँसिया चाहिँ खासमा मैले चाहिँ होइन बुवाले चलाउने हँसिया हो। यति ठुलो हँसिया म सक्दिनँ। हातमा फोको निकाल्छ क्या यहाँ हँसियाले। हेर्नु न यो चाहिँ कोदालोले निकालेको फोको हो। दुई दिन आलु खन्दाखेरि यत्रो फोका हुन्छ क्या मेरो चाहिँ हात। अनि यो चाहिँ त्यो तल देखिरहेको बारीमा म चाहिँ पुग्नुपर्ने हो। अनि हाम्रो बाटो चाहिँ अलिकति अप्ठ्यारो छ क्या। यस्तो ओह्रालो टाइपको बाटो छ। अनि यहाँ चाहिँ लडिन्छ। अनि म चाहिँ अहिले बारीमा नै आइपुगिसकेँ कि। अब बारीको छेउ हो। यो चाहिँ हामीले हिजो आलु खनेको थियो। यो गरामा चाहिँ योभन्दा तल्लो गरामा चाहिँ हामीले घाँस काट्नुपर्ने हो। हेर्नु बुवा चाहिँ अगाडि नै गएर घाँस काटिनुहुन्छ क्या। बुवा बिहानै उठ्नुहुन्छ। अनि मैले चाहिँ हँसिया हिजो कहाँ राख्नु भएको भनेर सोधेको। अनि मास्तिर होला भनेर भनिराख्नु भएको थियो। अनि बुवा चाहिँ बिहानै उठेर घाँस काट्नु जानुहुन्छ। म उठ्दा त बुवा कहिले गोठमा पुगिसक्नुहुन्छ। अनि त्यस्तो बुवा र म भएर चाहिँ अब घाँस काटिन्छ क्या। हामी बाउ छोरी भएर बिहान भएर घाँस काट्यौँ। हाम्रो बिहानको काम चाहिँ यस्तै थियो कि घाँस काट्ने। बुवा र म भएपछि कति छिटो मेलो सरिरहेको थियो। अनि बुवाले चाहिँ बारी पुगेर म जान्छु भन्नुभयो। अनि जानुभएको थियो। अनि हामी चाहिँ यो चाहिँ दिउँसो खाना खाएर आएपछि आलु खनेको थियो कि हामी दिउँसो चाहिँ। अनि अब चाहिँ बेलुका चाहिँ यस्तै हो क्या। बेलुका हामी घर फर्किने बेलामा मैले चाहिँ सानो बोरा बोक्नुपर्ने थियो। अनि बुवाले चाहिँ ठुलो बोरा। अनि त्यति माथि जानु छ क्या त्यो डाँडाबाट नि अर्को डाँडा जानुपर्छ हामी चाहिँ घर चाहिँ। अनि यो चाहिँ रह्यो सिलढुङ्गा बजार। अनि यो पारि देखाइरहेको गाउँ बारीहरू पनि हाम्रो छ क्या अलिअलि। अनि त्यो बारीहरूमा चाहिँ अब 1-2 दिनपछि जान्छौँ क्या हामी। अहिले चाहिँ यता वारी नै खन्नु बाँकी छ। अनि त्यो पारी चाहिँ हामी 1-2 दिनपछि जान्छौँ। अनि हेर्न मैले चाहिँ आलु बोकेर नि घर हिँडिसकेँ।